करें, पानी खास नहीं, फूल आप से करती है। भोलि यसलाई सम्पन्न गर्नको लागि कहीँ कतै नेपाल सरकारको विभागीय सिँचाइ विभागबाट कुनै कुराहरू चाहिँ पुगेन भने हामी नगरपालिकाबाट अहिले धेरै ठाउँमा डिप बोरिङको आयोजनाको लागि माग गरेका छौँ र अरू अन्य सिँचाइहरू अहिले यो खजुरा खोलाको वृहत सिँचाइ योजना गरेर चार पाँचवटा वार्डमा पुर्याउने हाम्रो लक्ष्य छ। त्यसलाई पनि अब डिपिआर गर्ने चाहिँ तयारीमा छौँ। यो सिँचाइको लागि पहिलो प्राथमिकता कृषिलाई उत्पादन बढाउनको लागि नगरपालिकाले अहिले कृषिमा अलि देखिने गरेर बजेट पनि हामीले विनियोजन गरेका छौँ। त्यसकारणले नेपाल सरकार प्रदेश सरकारबाट जति आउनेछ त्यसलाई पनि सहयोग पुर्याउँदै नगरपालिकाले पनि यो सिँचाइको कार्यक्रममा कृषिलाई उत्पादनमूलक बनाउनको लागि सबै किसानहरूलाई यसमा लाग्न प्रेरणा गर्दै यहाँहरू जसरी झुर्मुराएर यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सिँचाइ योजना सम्पन्न गर्न लाग्नुभएको छ त्यसमा कहीँ कतै यहाँहरूलाई होस्तेमा हैसियत गर्न नगरपालिका चाहिँ चुक्ने छैन। त्यसकारणले यहाँहरूको यो कार्यक्रम सफल रहोस्, आजको शिलान्यास चाहिँ सार्थक होस् र जहाँ हामीले पहिलो सुरुवात गरेछौँ त्यहीँ नै पानी निस्किएर हामीले सिँचाइ गर्न पाऊँ, यही भगवान्सित पनि प्रार्थना गर्दै यहाँहरूले जुन बोलाएर यो कार्यक्रम गरेर यो प्रचण्ड गर्मीमा यो कार्यक्रम सफल पार्नको लागि सबै उपस्थित हुनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै आफ्नो शुभकामनाका शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, जय नेपाल।